विषय र विशेषको साथमा अशोक लेल्यान्ड तपाईँको प्रगति हाम्रो चाहना सुरक्षित निर्माणको शक्तिशाली आधार एसआर स्टील नमस्कार व्यक्ति विषय र विशेषको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया पछिल्लो पटक मुटु रोगको उपचारमा नेपालका चिकित्सक खास गरी डाक्टर अनिल भट्टराईको समूहले एउटा विशिष्ट उपलब्धि हासिल गरेको छ खास गरी मानिसको शरीर चिरेर मात्रै गर्नुपर्ने र गरिँदै आएको मुटु अपरेसन छातीमा सानो पुवाल बनाएर उहाँहरूले जसरी सम्पन्न गर्नुभएको छ यी र यस्ता थुप्रै चिकित्सकीय उपलब्धि हासिल गरेका छन् नेपालका चिकित्सक र विशेषज्ञले तथापि नेपालको राजनीतिक वृत्त र ठूलो सङ्ख्या अहिले पनि आफ्नो उपचारका लागि विदेश जान रुचाउँछ सामाजिक प्रतिष्ठाका लागि या सफल उपचारका लागि यसरी ठूलो धनराशि विदेशिएको छ र किन आज हामी यही विषयमा संवाद गर्छौँ संवादका लागि वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई हामीसँग हुनुहुन्छ स्वागत छ डाक्टर साहब हजुर धन्यवाद सबभन्दा पहिले त आम नेपाली जो जति बेला पनि रोग लिएर बाँच्न सक्छ जति बेला पनि उसको धड्किरहेको मुटु रोकिन्छ कि भन्ने डर हुन्छ तपाईँको समूहले एउटा विशिष्ट उपलब्धि हासिल गरेका छ तपाईँलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ धन्यवाद कसरी सम्भव भयो मुटुको यो उपचार अब मेडिकल साइन्समा तपाईँको मुटु रोगको उपचार चाहिँ अब विशेष गरी मुटुको शल्यक्रिया एउटा भनौँ न कान्छो साइन्स मानिन्छ 1950s सुरुवातदेखि चाहिँ मुटु रोगको शल्यक्रिया सफल रूपमा त्यो आर्टिफिसियल हार्ट लङ मेसिनको युज गरेर सुरु भएको थियो र अहिलेको दिनसम्म आइसक्दाखेरि तपाईँको मुटु रोगको उपचारमा धेरै नै उपलब्धिहरू हासिल गरिसकेका छ र विशेष गरी अब हाम्रो नेपालकै कुरा गर्दाखेरि तपाईँको भनौँ न अब अन्तिम यो 15-18 वर्षदेखि हामीले मुटुको शल्यक्रिया नेपालमा गर्न थालेको हो र अहिले आएर चाहिँ हामीले इभन युरोप अमेरिकामा पनि भर्खर सुरु भएको यो मिनिमल इन्भेजिभ भन्छ त्यसमा पनि विशेष गरी एक्जिलरी इन्सिजन त्यो भनेको चाहिँ काखीमुनिबाट चाहिँ नै इन्सिजन दिएर अथवा सानो तपाईँले भने जस्तै सानो पुवाल बनाएर गर्ने उपचार जुन पद्धति छ त्यो चाहिँ एउटा चाहिँ अन्तिम लेटेस्ट टेक्नोलोजीमा नै पर्छ तपाईँले जो उपचार गर्नुभयो एकजना बिरामीको सम्भवतः धादिङको बिरामी जस्तो धादिङको हजुर हजुर होइन हजुर उनको उपचार एउटा परीक्षण थियो या तपाईँमा सबै प्रकारको कन्फिडेन्ट थियो किनभने तपाईँहरूलाई त बिरामीको हरेक रोग परीक्षणै हुन्छ होइन यस्तो छ तपाईँको त्यो परीक्षण चाहिँ भन्न मिल्दैन किन भन्दाखेरि मैले मेरो आफ्नो पिएचडीको दौरानमा इटलीको पादवा युनिभर्सिटीमा यो मिनिमल इन्भेजिभ सर्जरी भनेर 4-5 वर्ष अगाडिदेखि नै हुन्थ्यो त्यहाँ र मैले नियमित त्यहाँ पनि गरिरहेको हो र त्यही मिनिमल इन्भेजिभको तपाईँको छातीको दायाँपट्टि यो ब्रेस्टको तलपट्टिबाट त हामीले नेपालमा पनि पहिला पनि गरिरहेको हो र यो जुन चाहिँ एक्जिलरी इन्सिजन भन्छ काखीको मुनिबाट जसले गर्दाखेरि चाहिँ अब कुनै पनि ओपन हार्ट सर्जरी गरिसकेपछि कुनै पनि दाग नदेखिने भयो मेल होस् वा फिमेल होस् होइन त्यस्तो खालको चाहिँ युरोपमा त मैले गरे हो पार्टिसिपेट पनि भयो आफूले इन्डिपेन्डेन्टली पनि गरे हो त्यसले गर्दा नेपालमा पहिलो भयो तर परीक्षण युरोपको लाभमा गर्दा र नेपालको खास गरी तपाईँले काठमाडौँको ग्रान्ड सिटी अस्पतालमा यो अपरेसन गर्नुभयो हजुर यहाँ गर्दा हजुर कति फरक पाउनुभयो त्यो शल्यक्रिया कक्षको त्यति बेलाको अनुभव कस्तो रह्यो अब एउटा कुरो समग्रमा के छ भने राजेन्द्रजी अब तपाईँको युरोपमा चाहिँ भनौँ न हरेक हिसाबमा उनीहरूको इक्विपमेन्टदेखि लिएर सबै कुराहरू पहिलेदेखि भइरहने भयो अब मैले चाहिँ यहाँ व्यक्तिगत रूपमा भन्दाखेरि ग्रिन सिटी अस्पताल र त्यहाँको चेयरम्यान हाम्रो एलबी टन्डनजी हुनुहुन्छ उहाँहरूको सपोर्ट चाहिँ छ किन भन्दाखेरि अपरेसन त एक दिनमा भयो तर त्योभन्दा पहिलाको पूर्व तयारी चाहिँ धेरै थियो होइन हामीले चाहिने इक्विपमेन्टहरू त्यसमा चाहिने मेडिसिनहरू त्यसमा चाहिने विशेष खालका औजारहरू होइन त्यो सबैको तयारी गर्न त हामीलाई लगभग 1.5 वर्ष नै लाग्यो हो त्यसले गर्दा पूर्व तयारी लामो थियो र अन्तिममा जुन हामीले गऱ्यौँ सक्सेसफुल्ली त्यो दिन त अब एकदमै खुसीको दिन एउटा गौरवको दिन जस्तो तपाईँले बिरामीलाई सोध्नुभयो तपाईँसँग हामी नेपालमै हजुर पहिलो पटक हजुर हुन त तपाईँले भने जस्तै एउटा त यस्तो समय थियो मुटु सम्बन्धी रोग लाग्यो भने अब म बाँचिनँ मेरो त जीवन सकिहाल्यो नि भन्थ्यो मान्छे होइन तर यो हाम्रो यहाँको हिसाबले हेर्ने भने 2 दशक विश्व स्वास्थ्य इतिहासलाई हेर्ने भने झन्डै 4 दशकभन्दा बढी 6 दशकै भनौँ होइन मुटु रोगको पनि उपचार हुँदै आएको छ हजुर हजुर
र त्यो बिरामीको मनोदशा तपाईँले बिरामीलाई भन्नुभयो होला तपाईँको चाहिँ हामी काखीमुनिबाट चाहिँ पुवाल बनाउनेछौँ त्यसले गर्दा फेरि उमेर पनि अठार वर्षको बिरामी तपाईँको दाग पनि देखिने छैन विगतका बिरामीहरूको त हामीले स्तन मुनिबाट गर्थ्यौँ अथवा बिचबाट होइन यो फरक रूपबाट गर्दैछौँ बिरामीको मनोदशा चाहिँ कस्तो पाउनु तपाईँ तपाईँको एकदमै इन्ट्रेस्टिङ क्वेसन हो यो होइन त्यो चाहिँ मलाई पनि कस्तो लाग्छ भने हामीले भनेरै गरे पेसेन्ट पार्टी पनि बुवा उसको त्यो पेसेन्टको बुवा पनि यङ होइन तपाईँ हामी जस्तै अब छोरी त जस्ट 18 वर्षको मात्रै भयो उनीहरू दुवैजनाले इभन पेसेन्ट पार्टीसँग पनि मैले कुरा गरेँ उनीहरू चाहिँ एकदमै कन्फिडेन्ट होइन डाक्टर तपाईँसँग गराउने हो र तपाईँले भन्नुहुन्छ भने त्यो टेक्नोलोजी हामी विश्वास गर्छौँ गर्नुहोस् भनेर भने उनीहरूले एकचोटि सोधेको मात्रै थिए केही खतरा छ कि नयाँ कुरा भएको हुनाले भनेर उनीहरूले सोधेँ मैले भने खतरा भनेको अगाडिबाट दायाँबाट गर्नुमा खतरा बराबर हो त्यसमा कुनै फरक छैन अलिकति टेक्नोलोजी फरक भयो पेसेन्टको रिकभरी छिटो हुने भयो दाग नदेखिने भयो चोट कम हुने भयो भनेर मैले सबै उहाँहरूलाई त्यसरी कन्भिन्स गरेपछि कन्भिन्स पनि गर्नु परेन उहाँहरू रेडी नै हुनुहुन्थ्यो तपाईँले जसरी भन्नुहुन्छ त्यसरी गर्न हामी तयार छौँ त्यसमा पनि नयाँ तरिकाले दाग नदेखिने गरी कस्मेटिक पनि भयो भन्ने हिसाबमा मुखले व्यक्त गर्ने कुरा किनभने डाक्टर अनिल भट्टराई जतिको विशेषज्ञ को टिमले गर्दैछ भनेपछि एक खालको विश्वास त हुने भयो तर अन्तर्मनभित्रको डर हजुर एक खालको सुसुप्त आशंका त रहिरहन्छ तपाईँले बिरामीको या बिरामीको बुबाको अनुहारमा काहीँ पढ्नुभयो कति बेला त्यो चाहिँ मैले अब ओभरअल मुटुको अपरेसन गर्दाखेरि हुने खतराको बारेमा त उहाँहरू पक्का पनि सशङ्कित हुनुहुन्थ्यो तर त्यस्तो खालको नयाँ प्रविधि प्रतिको शङ्का चाहिँ मैले उहाँहरूमा पाइनँ त्यस्तो हजुर त्यो तपाईँले त्योभन्दा अगाडि उहाँलाई राम्रै कन्भिन्स गर्नुभयो होला कि म यति विशेषज्ञ हो मसँग यो योग्यता र अनुभव छ अनि एउटा कुरो यस्तो छ नानीजी के छ भने अहिले जति पनि पेसेन्टहरू आउनुहुन्छ नि उहाँहरू आफूले पहिला धेरै स्टडी गरेर मात्रै आउने जस्तो लाग्छ कुन डक्टरकोमा जाँदैछु के छु त्यसमा पनि मुटु जस्तो संवेदनशील अङ्गको अपरेसन गर्नुभन्दा अगाडि पेसेन्टले पहिला धेरै स्टडी गरिसकेको हुन्छ जस्तो लाग्छ मलाई त्यसले गर्दा नि उहाँले त्यति धेरै क्वेसन चाहिँ मसँग गर्नुभयो जस्तै तपाईँले भन्नुभयो नि एउटा त दागको प्रश्न भयो होइन जस्तै हामीले यहाँ बिचबाट चिर्यौँ या स्तनमुनिबाट चिर्यौँ या शरीरको कुनै भाग काटेर हामीले मुटुको कुनै पनि प्रकारको उपचारको क्रममा गयौँ त्योभन्दा अहिले जो तपाईँले चाहिँ काखीमुनिबाट त्यो पनि सानो पुवाल खोपेर जो अपरेसन गर्नुभयो यो के फरक छ अब यसमा चाहिँ अब एकदमै राम्रो प्रश्न हो यो होइन अब एउटा सबभन्दा नम्बर एक कुरो त के छ भन्दाखेरि तपाईँको कस्मेटिक रूपमा जस्तो ट्रेडिसनल भन्छौँ हामी सधैँ भइरहेको अपरेसन चाहिँ माथिदेखि तलसम्म चिरेरै हो सबै देखिन्छ नै दागै देखिन्छ होइन इभन अहिलेसम्म पनि धेरै भनौँ न युरोप अमेरिकाको हार्ट सेन्टरमा कतिपय सर्जनहरूले त्यो अहिले पनि गर्छन् होइन अब त्यसपछि बिस्तारै डेभलप हुँदै गएर साइडबाट गरिने पनि आयो र यो एक्जिलरी इन्सिजन भनेको धेरै पछिल्लो डेभलपमेन्ट हो मलाई जहाँसम्म लाग्छ अब साउथ एसियाको कतिपय कन्ट्रीहरूमा हुन्छ होला तर त्यति फ्रिक्वेन्टली नहोला मलाई त्यसको बारेमा ज्ञान छैन भने नेपालमा त हामीले पहिलोचोटि नै गरे हो र यसमा फरक के छ भने एउटा मात्रै तपाईँको बिचको हड्डी हामीले चिर्नु परेन अथवा हड्डी भाँच्नु परेन भनौँ न र युजुअली हामीले स्टर्नोटोमी भन्छौँ हामी बिचको हड्डी चिरेपछि जोड्ने बेला विशेष खालको मेटलको स्टर्नम भनेको चाहिँ तपाईँको हाम्रा करङहरूलाई हजुर पछाडिपट्टि भर्टेब्रल कलमसँग स्टर्नमले जोडिया हुन्छ हजुर यसरी जोडिया हुन्छ बाक्लै खालको यति चौडा नै हड्डी हुन्छ त्यसको बिचबाट चिरेर जाने हो ट्रेडिसनल उसमा होइन र पछि जोड्नलाई हामीले चाहिँ विशेष खालको मेटलको तार लगाएर त्यसलाई जोड्नुपर्ने हुन्छ कस्ने हो र त्यसको चाहिँ एकदम सूक्ष्म एनालाइसिस गर्दा के भेटियो भने बिरामीमा सधैँ यो दुखिरहने होइन हल्का चस्किरहने कमजोर हुने प्लस यो चिसोहरूले पनि उनीहरूलाई असर गर्दो रहेछ प्राय हामीले ओपिडीमा क्लिनिकमा हामी बसेर जुन बिरामी हेर्छौँ त्यति बेला उनीहरूको कम्प्लेन त्यही हुन्छ सबै यहाँ दुखिरहेछ भनेर एउटा त्यो र अर्को साइडबाट गर्नेको स्कार त्यो केलोइड फर्मेसन भन्छ हामी स्कार बढेर मोटो हुने त्यो समस्या पनि नहुँदो रहेछ दुईवटा कुरा चाहिँ त्यो शारीरिक रूपमा पनि मान्छेलाई र अर्को कुरा यताबाट गर्दा हड्डी भाँच्नु परेन दुईवटा करङको बिचमा पुवाल बनाएर जाने हो प्लस कस्मेटिक हेर्दाखेरि केही पनि दाग देखिन्न अब तपाईँ एक्जिलरी गर्नुभयो भने त हात यसो गरेपछि त मान्छेको ओपन हार्ट सर्जरी गरेको छ भनेर कसले थाहा भयो होइन अब यसमा पनि कुरा के छ भने सबै केसमा चाहिँ हामीले गर्न सकिन्न जस्तो मुटुमा पुवाल भएको केसहरू एएसडी बिएसडी भन्छ होइन
त्यसपछि गएर भाल्भहरू सिङ्गल भाल भाल फेर्ने केसहरू चाहिँ यसरी गर्न सकिन्छ. अब अरू केसहरू जस्तो बाइपास अपरेसन भन्छ, हार्ट एट्याक भएर तपाईँको नली जोड्नुपर्ने, त्यसमा चाहिँ यही प्रविधि चाहिँ युज गर्न सकिन्न. तपाईँको भनाइ चाहिँ हामीले जसरी स्टर्नमबाट काटेर या त्यसलाई चिरेर गर्ने जो अपरेसन थियो त्यो चाहिँ बाइपास सबै प्रकारका सर्जरीलाई हुन्थ्यो, तर अहिले हामीले जो काखीमुनिबाट गरेको जुन नयाँ परीक्षण र सफलता छ यो चाहिँ सीमित प्रकारका उपचारलाई मात्रै हो. सीमित भन्दा पनि धेरैमा गर्न सकिन्छ र केही सेलेक्टेड केसहरू जस्तो कम्प्लेक्स कन्जेनाइटल हार्ट डिजिज भन्छौँ हामी होइन, कम्प्लेक्स भनेको अलिक कडा खाले धेरै रिस्क भएको केसहरू होइन, प्लस बाइपास अपरेसन. मुटुको रोग त सबै रिस्कै सबै रिस्कै हुन्छ. जुन दिन मुटु तपाईँको चल्न छोड्छ त्यति बेला तपाईँको जीवनकै परिकल्पना हुँदैन हुँदैन त्यो एक्ज्याक्टली. तर पनि त्यसको पनि आफ्नै क्लासिफिकेसनहरू छन् होइन, रियर कम्प्लेक्स कुराहरू हुन्छन् त्यस्तोमा चाहिँ हामी बिचबाटै जानुपर्ने हुन्छ, तर प्रायःजसो रोगहरूको प्रायःजसो मुटुको शल्यक्रिया चाहिँ यताबाट गर्न सकिन्छ. तपाईँ एज अ एउटा चिकित्सक चाहिँ हजुर एउटा शल्यक्रिया गर्न बसेको एउटा विशेषज्ञका हिसाबले चाहिँ, किनभने तपाईँले त सबै प्रकारको अपरेसन गर्नुभएको छ हजुर, एउटा नयाँ विज्ञतालाई प्रयोग गर्नुभएको छ, परीक्षण गर्नुभएको छ हजुर, त्यो हेर्दा चाहिँ यी तिन प्रकारबाट गरिने मुटुको अपरेसन मध्ये या उपचार मध्ये तपाईँका लागि कुन सजिलो कुन अप्ठ्यारो? अब मैले अहिले तपाईँलाई एकदम अनेस्टली भन्दाखेरि इमान्दारीपूर्वक भन्दाखेरि तपाईँको यो काखीबाट गर्ने नै सजिलो लाग्यो मलाई. तर त्यहाँ त तपाईँ सानो पुवाल बनाउनुहुन्छ, तपाईँलाई सूक्ष्म पुवालबाट ठुलो परिदृश्य हेर्न पर्ला. होइन, सानो पुवाल बनाए पनि के छ भन्दाखेरि सर्जरीमा चाहिँ एक्सेसको भन्नाले तपाईँले काम गर्नलाई जुन ठाउँ चाहिने हो नि तपाईँलाई, जस्तो मुटुको भित्र छिरेर त्यो पुवाल बन्द गर्ने होस् अथवा भाल रिप्लेस गर्ने होस् होइन, त्यो ठाउँ कताबाट सजिलो पर्छ भन्ने कुरा इम्पोर्टेन्ट हुँदोरहेछ, घाउ ठुलो सानो भन्दा पनि. त्यसले गर्दाखेरि अब अहिले हामीले एक्जिलरी गर्दाखेरि अहिले मलाई के लागिरहेछ भने इभन यो छातीको साइडबाट गर्नुभन्दा यताबाट गर्दाखेरि चाहिँ धेरै सजिलो छ. यो चाहिँ हामी दाहिने काखीमुनि कि देब्रे काखी? दाहिने काखीमुनि. दाहिने काखीमुनिबाट चाहिँ दुरी लामो होइन? दुरी लामो हुँदैन, किनभने हामीले पेसेन्टलाई चाहिँ ल्याटरल पोजिसनमा राख्छौँ, लेफ्ट ल्याटरलमा राखेपछि हार्ट चाहिँ पुस भएर माथि आउँछ, त्यसले गर्दाखेरि यताबाट एकदम नजिक पर्छ. अनि अर्को कुरा के छ भने हामी त सामान्य लेमानको भाषामा हेर्दा त मुटु देब्रेपट्टि छ होइन, अनि तपाईँ दाहिनेपट्टिबाट चिर्ने भन्नुहुन्छ, यो त थानकोट जानलाई किन बाटो अपनाऊ होला जस्तो. एक्ज्याक्टली होइन, एकदम राम्रो प्रश्न हो. तपाईँ के छ भने हामीले विशेष खालको पिल्लो त्यो सिरानी जस्तो तल राखेर पेसेन्टलाई लेफ्ट ल्याटरल गर्छौँ, अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँ अनि एउटा हार्ट लङ मेसिन तपाईँले सुन्नुभयो होला, मुटुको अपरेसन गर्ने बेलामा हार्ट लङ मेसिन भन्ने युज गरिन्छ, मुटु र फोक्सो मेसिन. र त्यो पेसेन्टलाई त्यो हार्ट लङ मेसिनमा राखिसकेपछि चाहिँ फोक्सो पनि कोल्याप्स हुन्छ, फोक्सो बन्द हुन्छ. त्यो बन्द भइसकेपछि दाहिनेतिरबाट गर्नलाई एकदमै इजी. त्यो त्यसमा चाहिँ कोल्याप्स गर्नुपर्नाको कारण चाहिँ फोक्सो फङ्सनिङ भइरहँदाखेरिमा अपरेसनमा के अप्ठ्यारो हुन्छ? अनि त्योभन्दा पनि के छ भन्दाखेरि हार्ट लङ मसिन जुन छ नि, मुटुको कुनै पनि शल्यक्रिया ओपन हार्ट सर्जरी चाहिँ हार्ट लङ मसिनको युज नगरिकन त गर्न सकिन्न होइन. त्यसमा पनि नयाँ प्रविधि, अब यो त इन्सिजनको मात्रै कुरा आयो, अब नयाँ प्रविधि हामीले चाहिँ विशेष खालको क्यानुला भन्छ त्यसलाई, त्यो शरीरको ब्लडलाई चाहिँ मसिनसम्म बाइपास गर्नलाई यहाँ ग्रोइनमा र घाँटीमा सानो पुवाल बनाएर सानो त्यो पछि स्टिच पनि लाउँदैन हामीले, पर्कुटानियसली नै हुन्छ. त्यसमा चाहिँ तपाईँको क्यानुला हालेर त्यो ब्लडलाई चाहिँ मेसिनमा पठाउँछौँ, मेसिनमा पठाइसकेपछि त्यो मेसिनले नै मुटु र फोक्सोको काम गर्छ. त्यसको काम भनेको रक्त सञ्चार र शरीरलाई चाहिने अक्सिजन उपलब्ध गराउने. त्यो भएर नाम नै तपाईँ हार्ट लङ, हार्ट लङ मेसिन हजुर एक्ज्याक्टली. हावालाई स्वच्छ बनाउने काम हजुर फोक्सोले गर्छ होइन हजुर, अनि त्यो अक्सिजन लिएर गइदिने काम सबै रगतले गर्छ, जसले मिनरल पनि लिएर जान्छ एक्ज्याक्टली, र फिर्ता पनि ल्याइदिन्छ, फिर्ता ल्याउँछ हजुर एक्ज्याक्टली. अनि त्यो भए हुनाले चाहिँ कुनै पनि ओपन हार्ट सर्जरी गर्दाखेरि हामी त्यो पेसेन्टलाई त्यो मेसिनमा हालिसकेपछि फोक्सो अटोमेटिक कोल्याप्स हुन्छ, त्यो हामीले गराउँछौँ नि, किनभने डिस्टर्ब पनि हुन्छ र त्यसको आवश्यकता पनि भएन. अनि त्यसले गर्दा तपाईँले यो तिन चार वर्षको दौरानमा आफ्नो अध्ययनको सिलसिलामा या विदेश युरोप लगायतका मुलुकमा गएर आफ्नो विशेषज्ञता प्रयोग गरेर यी अपरेसनहरू गर्दाखेरिको हजुर, अब मैले यो नसोध्नु पर्थ्यो होला सक्सेस रेट भन्ने कुरा चाहिँ हजुर होइन हजुर, तथापि आफूलाई कति सफल भए जस्तो, कति गर्न सकिए जस्तो? अब यस्तो छ, ओभरअल चाहिँ हाम्रो देशमा चाहिँ त्यस्तो खासै रेटिङको सिस्टम चाहिँ छैन, बाहिर विदेशतिर चाहिँ त्यो छ, तर ओभरअल मैले तपाईँलाई अनेस्टली भन्दाखेरि जस्तो ग्रिन सिटीमा हामीले 18 केस गऱ्यौँ, सबै सक्सेस भयो होइन, त्यो बाहेक अब अरू हस्पिटलमा पनि मैले केस गरिरहेको छु. मैले चाहिँ जस तपाईँलाई अनेस्टली भन्दा सक्सेस रेट मेरो राम्रो छ. नेपालमा आजको दिनमा हेर्दाखेरिमा चाहिँ मुटु रोगको उपचार नेपालमै गर्न रुचाउने मान्छे हजुर
अब गरिबीका कारणले अस्पतालसम्मै नआउने पनि कति छन्, अनि आए पनि तपाईँ चाहिँ नि राम्रो उपचारका लागि राम्रो चिकित्सक कहाँ जान नसक्ने पनि जति छन् जसले अनहाक मृत्युवरण गर्नपर्छ, त्यो बाहेक सक्ने मान्छे अस्पताल जान्छन्। मुटु रोगको उपचारलाई नेपाल र तपाईँ नेपाली विशेषज्ञ प्रत्येकै विश्वास चाहिँ कति छ? होइन, नेपालमा मुटु रोगको उपचारको बारेमा तपाईँको भन्नुपर्दाखेरि प्रायः जसो सबै रोगको मुटुको उपचार नेपालमा सम्भव छ, केही कुरा बाहेक। केही कुरा भनेको जस्तो हार्ट ट्रान्सप्लान्टेसन भनेको मुटुको प्रत्यारोपण होइन, त्यो पनि कानुनी कुराहरू धेरै हदसम्म चाहिँ अहिले भइ पनि सकेको छ, पार्लियामेन्टमा छ जस्तो लाग्छ मलाई थाहा भएअनुसार होइन, कानुनी कुरा पुरै आइसकेको छैन। त्यो आइसकेपछि मुटुको प्रत्यारोपण गर्नलाई जस्तो मैले पिएचडी गर्ने बेला म नै कतिचोटि पार्टिसिपेट भयो, मै आफैले कति गरेँ होइन, टेक्निकल्ली त त्यो अझ इजी अपरेसन हो किनभने मुटु ट्रान्सप्लान्ट टेक्निकल्ली कानुनी समस्या थियो थियो र त्यो सल्टिँदैछ हजुर। अब त्यो टेक्निकल्ली भनेको त्यो ठुल्ठुलो एनास्टोमोसिस भन्छौँ हामी, जोड्ने काम चाहिँ अरू अपरेसनभन्दा पनि इजी हुन्छ, तर त्यसपछिको पोस्ट अपरेटिभ केयरहरू होइन। तपाईँ यति सजिलै भन्नुहुन्छ कि मेरो मुटु यहाँबाट झिक्ने, अर्को मुटु ल्याएर राखिदिने, मेरो लागि कति ठुलो कुरा होला। तपाईँ चाहिँ सामान्य रूपमा दाल भात र तरकारी र अचार मिलाएर खाने जसरी भनिरहनु भएको छ हजुर, त्यो टेक्निकल कुरा मात्रै भयो, त्यसका अरू पाटा त धेरै अप्ठ्यारा छन्। जस्तो मुटु मान्छेको एउटा मात्रै हुन्छ, किडनी दुइटा हुन्छ, अरू कसैको झिकेर कसैलाई दिन सक्नुहुन्छ? मुटु दिने भनेको त मुटु दिने बित्तिकै त्यो मान्छेको जीवन त अन्त्य भयो, त्यसले गर्दा त्यसका क्राइटेरियाहरू आफ्नै छन्। ब्रेन डेथको कुरा आउँछ होइन, त्यो फेरि छुट्टै टपिक्स भयो। त्यो हार्ट ट्रान्सप्लान्ट प्लान्टेसन र केही तपाईँको एसिस्टिङ डिभाइस भन्छ, आर्टिफिसियल हार्ट भनौँ न, भेन्ट्रिकललाई मात्रै सपोर्ट गर्ने त्यस्तो डिभाइसहरू हामीले नेपालमा युज गरेको छैनौँ अहिलेसम्म। त्यसको पनि फेरि डिडिएबाट अनुमति लिनुपर्ने अन्य धेरै कुराहरू होला होइन, त्यो लाइनमा चाहिँ हामी गएको छैनौँ। नेपालभित्र चाहिँ त्यो काम भएको छैन हजुर, यहाँ देखल गरिएको छैन हजुर, तर कसैले शक्ति पहुँच पैसा त्यसका आधारमा गरेका छ भने थाहा हुने कुरा भएन, थाहा हुने कुरा होइन, तर नेपालभित्र भयो भने त थाहा हुन्छ, त्यो नेपालमा चाहिँ भएको छैन होइन, तर टेक्निकल्ली गर्न सकिन्छ। तर ती अलिकति महँगा चाहिँ उपचारहरू भए होइन, त्यो बाहेक अरू जस्तो तपाईँको भाल्भ चेन्ज गर्ने, जन्मजात मुटु रोगीहरू भयो, बाइपास अपरेसन भयो होइन, मुटु फुटेर मुटुको ठुल्ठुलो नलीहरू फुटेको गर्ने अपरेसनहरू, 90-95% मुटुको अपरेसनहरू सबै नेपालमा हुन्छन्। त्यसको लागि बाहिर जानुपर्ने अवस्था छ। उपचार गर्ने चाहिँ राजनीतिक दलका ठुला या पहुँचवाला नेता बाहेकको मुटुको अपरेसन होला नेपालमा? अब यस्तो छ, ओभरअल तपाईँको को कति बाहिर जानुहुन्छ के छ, अब त्यो फेरि सबै डाटा त मसँग भएन, तर केही हामीसँग अलिक धेरै डाटा हुन्छ त्यो त्यो केही नेताहरू चाहिँ इभन अहिले नेपालमै पनि गरेको पनि देखिन्छ। होइन, एउटा संस्कार छ नि, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ उहाँहरू साँच्चै नै तपाईँहरूबाट उपचार सम्भव नभएर दिल्ली या जापान या तपाईँ जाने थाइल्यान्ड या अमेरिका जानुहुन्छ कि होइन, तपाईँहरूप्रति विश्वास नभएर जानुहुन्छ कि नेपालमा उपचार गराउनु भनेको मेरो सामाजिक मर्यादासँग मिल्दैन भनेर जानुहुन्छ कि भनेर सोधे। यसमा मलाई के लाग्छ भने तपाईँको एकदम राम्रो प्रश्न यो पनि हो, जस्तो मैले पनि बारम्बार भन्ने गरेको, नेपालको अरबौँ रुपियाँ अन्नेसेसरी विदेशी रहेछ, जबकि हरेक सेक्टरको मुटुको मात्रै होइन, नसा सम्बन्धी होस्, पेट सम्बन्धी अन्य कुनै पनि विशेषज्ञहरू चाहिँ राम्रा छन् देशमा, र यो वान वर्ल्ड क्लासको उपचार यहीँ हुनसक्छ भने जान आवश्यक छैन, मैले पनि बारम्बार भन्ने गरेको कुरा हो। र मलाई जहाँसम्म लाग्छ अहिले पनि धेरै मान्छेहरू तपाईँले भने जस्तै अलिकति उच्च ओदाको अथवा चाहिँ त्यस्तै किसिमको अलिकति फाइनेन्सियली स्ट्रङ मान्छेहरू अहिले पनि जाने क्रम जारी छ, र त्यसलाई रोक्नुपर्छ भन्ने मान्यता मैले पनि राख्छु। एउटा इन्स्टान्स हेरौँ न डाक्टर साहब, हजुर, डाक्टर शशाङ्क अस्वस्थ हुनुभयो हजुर, उहाँलाई राजधानीकै एउटा निजी अस्पतालमा भर्ना गरियो, त्यस पछाडि राजनीतिक वृत्तले प्रस्ताव राख्यो हजुर होइन, उहाँलाई हामी यो एम्बुलेन्स मार्फत चाहिँ तपाईँ चाहिँ मेदान्त लान चाहन्छौँ होइन, अर्थात् भारत उपचार लान चाहन्छौँ। अब लकिली डाक्टर शशाङ्क आफै चिकित्सक हुनुहुन्थ्यो त्यति बेला, त अचेत हुनुहुन्थ्यो, उहाँ कि धर्मपत्नी पनि तपाईँ चाहिँ सुफात्रा पनि आफै चिकित्सक हुनुहुन्छ, उहाँले भारतको चिकित्सा यहाँ सम्भव छ, यहाँ अझ राम्रो छ किन लाने भन्नुभयो होइन, यो हामी सबैको सौभाग्यको कुरा होला। डाक्टर शशाङ्क त स्वस्थ हुनुहुन्छ, उपचार सम्भव भयो, यसलाई हामीले उदाहरणको रूपमा, यसलाई हामीले एउटा चाहिँ सफल घटनाको रूपमा लिन किन नसकेको, के अविश्वासले खेती गरे होला? अनि एउटा प्रब्लम हाम्रो समाजको एउटा प्रब्लम के छ भने, म तपाईँलाई अनेस्टली भन्छु, चिकित्सा क्षेत्रमा अन्तिम 20 वर्षको एनालाइसिस गऱ्यो भने त ठुलो बुम भएको छ नि होइन। अब जस्तो मेडिकल कलेजकै कुरा गर्नुहोस्, ठाउँ ठाउँमा खोलेर हजारौँ बेड क्रिएट भयो, हजारौँ मान्छेले त आफ्नै ठाउँमा उपचार पाए, त्यसको राम्रा पाटा पनि छन्। तर हाम्रो सोसाइटीको, हाम्रो समाजको प्रब्लम के हो भन्दाखेरि, चिकित्सकीय मात्रै होइन, अरू पनि सेक्टरमा होला, तर म आफू चिकित्सक भएको हुनाले चिकित्सकीय क्षेत्रको राम्रा कुरा हामी गर्दैनौँ,
भएका कुरालाई हामी उजागर गर्न चाहन्छौँ क्या. सानो कोही मिस्टेक भयो, ह्युमन मिस्टेक त हुन्छ नि हरेक भने, होइन कम्प्युटरले मिस्टेक गर्छ, ह्युमनले पनि मिस्टेक गर्छ भने त्यो ह्युमन मिस्टेकलाई हामीले एकदमै उजागर गरेर हल्लाखल्ला गरिदिन्छौँ. तर भएका राम्रो, जस्तो शशाङ्कै उदाहरण, एकदम उदाहरणीय कुरा छ डाक्टर शशाङ्कको, उहाँको त्यति राम्रो भयो, यसलाई हामीले अझ हाइलाइट गर्नुपर्थ्यो कि होइन, यस्तो पनि सम्भव भयो, उहाँ चाहिँ यसरी चाहिँ सक्षम भएर घर जानुभयो भन्ने कुरा अलिक व्यापक बनाउनु पर्थ्यो कि. त्यो चाहिँ सोसाइटीको हरेक चाहिँ सेक्टरको कमजोरी छ कि. डाक्टर अनिलको टिमले गरेको यो सफल उपचारलाई हजुर त्यही हिसाबबाट एक्ज्याक्टली जनसमक्ष ल्याएको भए हुन्थ्यो कि. हजुर त्यो पनि हुनसक्छ एउटा, होइन किन भन्दाखेरि अब त होइन त्यही कुरा हो, किनभने ए वान भनौँ न डक्टर नर्स टेक्निसियन वर्ल्ड क्लासको मैले तपाईँलाई भनिहालेँ, त्यो टेक्निकल कुरा भयो होइन, त्यो पार्टको कुराहरूलाई चाहिँ हामीले जनमानससम्म लान नसकेको हो कि. अर्को त्यहाँनिर जोडिएर आउने खर्चको पाटो होला. हजुर होइन हजुर, मुटु रोग आफैमा महँगो उपचारका रूपमा चिनिन्छ सायद, हजुर होइन हजुर, त्यो उपचारै महँगो भएर महँगो पैसा लिएको कि कमाउनलाई महँगो पैसा लिएको, फेरि त्यो अब तपाईँहरूले बढी जान्ने कुरा भयो. हजुर त्यसको आफैमा मुटु रोग महँगो उपचार मानिन्छ र तपाईँले जो इन्सिजनबाट अहिलेको यो उपचार गर्नुभएको छ यो अन्यभन्दा महँगो छ सस्तो छ कस्तो छ? हजुर एकदम राम्रो प्रश्न. मुटु रोग महँगो हुनुमा एक दुईवटा कुरा छ, जस्तो तपाईँको एउटा चाहिँ त्यो हार्ट लङ मसिन युज गर्दा युज हुने सामान डिस्पोजेबल जुन छ त्यो नै 40-50 हजार जतिको हुन्छ, र त्यो डिस्पोजेबल डिस्पोजेबल पटक प्रयोग गरेपछि फाल्ने हो, किनभने रगत ब्लडसँग कन्ट्याक्ट हुने भयो र त्यही सामान अर्को मान्छेलाई युज गर्न त मिलेन, त्यो भएर पनि लगभग 40-50 हजार जति कस्ट एक्स्ट्रा त्यसैमा हुने. तर एउटा मेसिनको लागि मात्रै, जब कि पित्त थैलीको अपरेसन गऱ्यौँ हामीले भने 50 हजारमा त अम्किन्छ भनौँ न, एराउन्ड उपचारै हुन्छ उपचारै हुन्छ होइन, त्यो कारणले नै मुटु रोग महँगो भयो. तर तपाईँले एउटा सानो इक्जाम्पल दिन्छु, जस्तो मेदान्तको अहिले कुरा आयो, दिल्लीको मेदान्तमा जानुभयो भने तपाईँको इन्डियाको पपुलेसन छ 1 अरब समथिङ, हामी नेपालीको एराउन्ड 3 करोड होइन, 50% पेसेन्ट नेपाली हुन्छ त्यहाँ. म पनि दिल्ली भिजिटमा जाँदा यति नेपाली डेस्कै छ होइन, भनेपछि जस्तो जुन हामीले मिनी इन्भेजिभ अथवा ओपन हार्ट सर्जरी नेपालमा गर्छौँ त्यसको 3-4 लाख नेपाली, 4 लाख जति एराउन्ड नेपालीमा प्राइभेटमा होस् अथवा सरकारीमा, सरकारीमा त केही सहुलियत पनि छ सरकारी, तर ओभरअल पैसा त त्यही हो जसले दिए पनि होइन, 4 लाख जतिमा हामीले ओपन हार्ट सर्जरी गर्न सक्छौँ. त्यही अपरेसन त्यही मेदान्तमा 12-13 लाख आइसी पर्छ, 10-12 लाख आइसी पर्छ, 10-12 लाख आइसी भनेको 18 लाख झन्डै झन्डै होइन, भनेपछि त्यही उपचार हो, त्यही उपचार हो हाम्रो अहिले यहाँ डाटा. त चिकित्सक पनि त्यही हो होइन, तपाईँहरू नै युरोपको या अमेरिकाको विभिन्न अस्पतालहरूमा. हजुर हजुर एक्ज्याक्टली एक्ज्याक्ट एक्ज्याक्टली, इभन अब कतिपय कुरा हामीले नयाँ पनि गरिरहेछौँ अहिले होइन, आइरहेछ बाहिर, भनेपछि त्यो जान आवश्यक छैन, मेरो भनाइ पनि त्यो हो. जान्दा जान्दै होइन, यहाँ 4 लाख रुपियाँ हजुर, यहाँ 3.5 लाख या 4.5-4 लाखमा सम्भव हुन्छ. हजुर उपचार पनि त्यही हो, अझ चाहिँ तपाईँ कुर्ने मान्छेदेखि लिएर भेटनाममा आउने मान्छेसम्म हावापानीदेखि लिएर हरेक कुरामा हामीलाई यो फेभरेबल छ. तर हामी चाहिँ हजुर प्लेन चढेर जान पनि पाइयो, पैसा पनि धेरै फाल्न पाइयो. अब एउटा कुरो के छ भने नि, यसमा अब कसैलाई तपाईँ नजानुहोस् त भन्नु मिलेन होइन, अब मान्छेको फ्रिडमको कुरा हो, तर उपचारकै कुरा गर्दाखेरि त्यही लेभलको उपचार यहाँ पनि सम्भव छ भन्न खोजेको मान्छे. पछिल्लो दिनमा चिकित्सकहरूमाथि एउटा घटनाले फेरि प्रश्न उठाइदियो होइन, हजुर हजुर, यतिसम्म मान्छेले व्यङ्ग्य कस्न थालेका थिए. हजुर तपाईँलाई म चिकित्सक, म डाक्टर अनिल भट्टराई भन्यो भने सक्कली कि नक्कली. हजुर हजुर, त्यसले मान्छेको नेपालको तपाईँहरूको क्षमतामाथि, तपाईँहरूले दिइरहेको सेवामाथि, हामीले गरिरहेको, तपाईँले एउटा वर्ड प्रयोग गर्नुभएको थियो नि, नेपालको मेडिकल क्षेत्रमा चाहिँ पछिल्लो 2 दशकमा बुम नै भयो. बुम नै भयो हजुर एक्ज्याक्टली. यस्ता घटनाले कति असर गरेको छ? अब यसमा मैले के भन्न चाहन्छु भने, हाम्रो नेपाली सोसाइटीको लागि नयाँ कुरा भयो होइन, तर ओभरअल दुनियाँमा हेर्नुभयो भने त यो त त्यही हामी 200 वर्ष पछाडि छौँ भन्छौँ नि, यो कुरामा सायद हामी 20-40-50 वर्ष पछाडि होला, अरू देशमा भइसकेका घटना हुने, नयाँ कुरा होइन, हाम्रो लागि नयाँ हो यो. किनभने हिजो डाक्टरै कम थिए देशमा, म डाक्टर भएर आउँदा जम्मा 3,000-4,000 डाक्टर थिएँ होइन, 2000 म 2000 डाक्टर भएर आउँदा मेरो एनएमसी नम्बर 3602 हो, अहिले 16,000-18,000 डाक्टर छन्. के त भन्दाखेरि हरेक फिल्डमा कम्पिटिसन बढी भयो, कम्पिटिसन हुँदै गएपछि त तपाईँको अनि हरेक कुरा निस्किन्छ नि त्यहाँ होइन. अब नकली डाक्टर हुने त आज मात्रै भएर हुन्छ, खोजी नीति गर्दै जाँदा त हिजोदेखि नै रहेछन्, 10-12 पुराना पुरा पनि निस्क्यो भने त्यसमा डाक्टर आफू व्यक्ति आफ्नै कमजोरी त छँदैछ, राज्यको पनि कमजोरी हो होइन, किनभने त्यो त त्यति बेलै चाहिँ सर्ट आउट हुनु पर्थ्यो. त्यसले गर्दाखेरि मलाई के लाग्छ भने, ओभरअल अब डाक्टर भनेको एउटा सम्मानित पेसा, हरेक हिसाबमा मानवसँग डाइरेक्ट मान्छेको साइकोलोजीमा हजुर हजुर कस्तो असर गर्यो,
अब यसै त नेपाली चिकित्सा नेपाली स्वास्थ्यलाई अविश्वास गर्ने होइन त्यसैको नाममा ठुलो रकम तपाईँ विदेशिया छ अनि फेरि यस खालका घटनाले त्यस्ता प्रकारका प्रवृत्तिले त पुट दिने भयो नि एक्ज्याक्टली एक्ज्याक्टली होइन अब यसले केही न केही हदसम्म सोसाइटीलाई त असर गर्यो त्यसमा त कुनै शङ्का छैन तर हामीले बुझ्न जरुरी के छ भने ढिलै भयो भने राम्रै कुरा भयो नि होइन हरेक सेक्टरमा गलत मान्छेहरू छ भनेदेखि त त्यसको सर्टआउट हुनु त जरुरी छ इभन मै छु गलत भने म पनि त्यहाँ हुनुहुन्न भन्छु म होइन तर केही समयलाई सोसाइटीलाई असर गरे पनि लङ टर्ममा दीर्घकालीन रूपमा त राम्रै कुरा हो जस्तो लाग्छ म नेपालमा सम्भव विश्वका अरू बजारमा सम्भव भएको हजुर सामान्यत नेपालमा चाहिँ अहिलेसम्म असम्भव भएको अहिले कानुनी पाटो त एउटा कुरा गऱ्यौँ हामीले हजुर कानुनी पाटोलाई एकतिर अहिले थन्काइदिउँ त्यसरी हेर्दाखेरिमा चाहिँ त्यस्ता कुनै रोग त्यस्ता कुनै उपचार छन् जो हामी गर्न सक्दैनौँ अरूले गर्छन् मुटु सम्बन्धी भन्नुभयो कि मुटु या सामान्य अरू मान्छेको रोगसँग सम्बन्धित अब केही तपाईँको विशेष भनौँ न कन्डिसन जस्तो मुटुको मैले भनिहालेँ प्रत्यारोपणको कुरा भयो हामीले कानुनी कुराहरू छन् होइन त्यसपछि अब केही कुराहरू त छन् अब जस्तै सबै कुरामा हामी एकदमै सक्षम छौँ 100% सक्षम छौँ भन्न त नमिल्ला किनभने जस्तो क्यान्सरको उपचारको कुराहरू छ होइन त्यसको सबै किसिमको प्रविधि नेपालमा अहिले पनि उपलब्ध छैन होइन अब त्यसपछि गएर तपाईँको अहिले अब लेटेस्ट टेक्नोलोजीहरू रोबोटिक सर्जरीहरू भनेर आइरहेको छ होइन ती कुराहरू केही कुराहरू चाहिँ छैनन् त्यो चाहिँ हामीले मान्नै पर्छ स्वीकार गर्नैपर्छ आउने क्रममै छन् तर मैले भनिहालेँ नि धेरै जसो कुराहरू जस्तो देखिन्छ नि आम मान्छेले आम उपचारको लागि पनि विदेश जाने क्रम जुन छ होइन एउटा इभन पित्तथैलीकै अपरेसन गर्न इन्डिया जाने त्यो त जरुरी छैन नि मुटु सामान्य आफ्नो बडी चेकअप गर्नलाई पनि एक्ज्याक्टली यो त हाम्रै सबै अस्पतालमा सम्भव छ हजुर तर हामी त्यसका लागि पनि विदेश जान्छौँ त्यसका लागि विदेश जान्छौँ भाल एउटा मुटुको फेर्न पऱ्यो भने अमेरिकन भाल भइहाल्छौँ हामीले त्यही भाल भाल्ने हो इन्डियामा बरु कुन भाल भाल्छ मलाई थाहा भएन होइन तर यहाँ हामीले अमेरिकन नेपालमा हुने जति सबै अस्पतालमा अमेरिकनै भाल हुन्छ होइन त्यही कुरा हामीले यहाँ गर्छौँ इभन त्यही भाल एउटा चाहिँ विदेशी बजारमा 3,000-4,000 डलर पर्ने भाल हामीले यहाँ 50-60 हजारमा उपलब्ध छ नेपालमा होइन विभिन्न कारणले अब देशको वस्तुस्थिति सबैले अर्थतन्त्रलाई गएर कम्पनीले त्यही अनुसार दिएका छन् त्यसले गर्दाखेरि क्वालिटीमा कम्प्रोमाइज छैन मैले भन्न खोजेको क्वालिटीको मात्रै कुरा गर्ने हो भने पनि क्वालिटीमा पनि कम्प्रोमाइज छैन र पढेर आएका डाक्टर पनि सबै भनौँ न बाहिरैबाट पढेर आएका छन् अब यहीँ लोकल्ली पनि ट्रेन भइसकेका छन् अहिले डाक्टरहरू होइन मेडिकल शिक्षाकै कुरा गर्ने भने नेपालको मेडिकल शिक्षा चाहिँ अन्तको भन्दा राम्रो छ इभन कार्डियक सर्जनहरू पनि नेपालमा उत्पादन हुन थालिसकेका छ होइन त्यसले गर्दाखेरि यी आम कुराहरूमा चाहिँ जान जरुरी छैन भन्ने कुरा कुनै स्पेसिफिक कुराहरू होइन थोरै कुराहरूको लागि जान पर्छ होला अझै पनि नेपालका मुटु रोग विशेषज्ञहरू कार्डियक सर्जनहरू हजुर कतिका व्यस्त छन् अब मुटु रोग विशेषज्ञ भन्यो भने चाहिँ तपाईँ कार्डियोलोजिस्ट कार्डियक सर्जन दुवै पर्छ कार्डियोलोजी भनेको चाहिँ अब त्यो मुटु सबै भनौँ न हजुर व्यस्तै भन्नुभयो जस्तो कार्डियक सर्जनकै कुरा गर्नुभयो भने अहिले नेपालमा मलाई ठ्याक्क त भन्नु सक्दिनँ तर 15-16 जना जति होला एराउन्ड 15-20 भनौँ न कार्डियक सर्जन त्यति हो 3 करोड पपुलेसनमा कार्डियोलोजिस्ट अलिक बढी हुनुहुन्छ होइन अब मुटु रोगको उपचार गर्ने मुटु रोग केन्द्रहरू देशमा पर्याप्त छैन जस्तो बाहिरी देशको कुरा गर्नु भने 1 मिलियन पपुलेसनमा एउटा सेन्टर भन्छ भनेको 10 लाख मान्छेलाई एउटा सेन्टर चाहियो त्यहाँ त्यो भनेको हामीलाई एराउन्ड 30 वटा चाहियो होइन अब त्यो अहिले हामी कहाँ छैन जस्तो सरकारी स्तरमा 2 मात्रै सेन्टर छ गङ्गालाल भयो एउटा टिचिङको मनमोहन सेन्टर भयो होइन त्यो बाहेक धरानले र चितवनमा अलिअलि फाटाफुटो केसहरू हुन थालेको छ अहिले होइन नभएदेखि अब कार्डियोलोजिस्टहरूले जस्तो जालिहाल्ने स्टेन्टिङ डायग्नोस्टिक कुराहरू त पोखरा धरान विराटनगरतिर पनि छ तर शल्यक्रिया नै गर्न पऱ्यो भने त विशिष्ट केन्द्र चाहिँ अहिले पनि 95-97% मान्छे त काठमाडौँ नै आउँछन् 2 सेन्टरमै छ भिडभाड धेरै छ तपाईँको अब हामी जस्तो अहिले मनमनको कुरा गर्नु भने एभ्री अल्टरनेट डे हामी अपरेसन गर्छौँ होइन र भिडै हुन्छ ओपिडीमा पनि भिडै हुन्छ अब प्राइभेट सेक्टरमा पनि 2-4 वटा अस्पतालमा अहिले भइरहेछ जस्तो ग्रिन सिटीमा हामीले गरिरहेछौँ होइन त्यस्तै गरी नर्विक भयो ग्रान्डीमा त्यतातिर पनि भइरहेछन् होइन त्यसले गर्दासम्म अपरेसन गर्नुहुन्छ एक दिनमा अपरेसनको दिनमा हामीले 6-7 वटासम्म गर्छौँ अब त्यसमा टिम नै इन्भल्भ होइन थकाइ त हुन्छ हिजो पनि अपरेसनको दिन थियो हामीले त्यस्तै तपाईँसँग समय माग्दै गर्दा 9 बजे बिहान भयो भने त म अपरेसन कक्षभित्र छिरिसकेका हुन्छु हजुर हजुर अपरेसनको दिनमा त त्यस्तै हो 8:30 बजेतिर 9 बजे छिरिसकिन्छ बेलुका सिद्धिँदा कहिले त 10-11 पनि बज्छ छिटो सिद्धियो भने 4-5 बजे 6 बजेसम्म सिद्धिने हो
कारखाना भित्र एउटा मजदुर छिर्छ तपाईलाई मजदुर भने हैन हजुर हैन अनि त्यसपछि त्यो अँध्यारो भित्र हजुर उद्यान भर काम गर्छ खाजा ति खान्छ पानी ति खान्छ सबै ति मेटाउँछ हैन हजुर तपाईहरु पनि अत्याधुनिक कक्ष भित्र स्थिति चाहिँ त्यस्तै स्थिति त्यस्तै हो हस् डाक्टर साहब तपाईलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद थैंक यू डाक्टर अनिल भट्टराई आज हामीसँग हुनुहुन्थ्यो मुटु रोग विशेषज्ञ हुनुहुन्छ नेपालमा हामीसँग स्वास्थ्य सेवामा जुन प्रकारको परिवर्तन आएको छ प्रविधिमा हामीले जुन प्रकारको बढोत्तरी गरेका छौँ आज हामीले सबै जसो प्रकारका रोगको उपचार सम्भव तुल्याएका छौँ तथापि हामी उपचारका नाममा विदेश जाने अध्ययनका नाममा विदेश जाने र नेपालको ठुलो राजस्व विदेशिएको छ मुलुक विकासको कुरा गर्ने मुलुकलाई स्वाधीन बनाउने स्वाधीन अर्थतन्त्र दिन्छु भन्ने तर व्यवहारमा त्यसो नगर्ने जो राजनीतिक पद्धति र प्रणाली छ र त्यसैलाई सर्वसाधारणले समेत अहिले नराम्ररी अवलम्बन गरेको देखिन्छ त्यसलाई रोक्न के गर्न सकिन्छ भन्ने यो एउटा पहल कदमी थियो डाक्टर अनिल भट्टराईसँगको संवाद यहीँ सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन नमस्कार